नदीसँग घृणाको बदला प्रेम गर्ने हृदय छ। कुनै निश्चित योजना पूरा भएपछि मात्र सबैको सेवा गरौँला भन्ने हो भने कहिल्यै पनि सेवा हुन सक्दैन। प्रिय सज्जनवृन्द, श्री राधे राधे। पवित्र कसरी भइन्छ, कस्तो अवस्थामा रह्यो भने पवित्र भइन्छ भन्ने विषय लिएर आज म हजुर सामु उपस्थित भइसकेको छु। अन्तिमसम्म सुनेर हजुरहरूले विशेष लाभ उठाउनुहोला भन्ने आशा लिएको छु। हामी कहाँ थुप्रै नदीहरू छन्। अनेक नाम लिएर नदीहरू बगिरहेका छन्। मेची, कोशी, राप्ती, बबई, महाकाली, कर्णाली, गण्डकी र नारायणी जस्ता अनेक नदीहरू अनवरत रूपमा बगेको हामीहरूले देखिरहेकै छौँ। उनीहरूको यात्रा जारी छ। हामी कहाँ मात्रै होइन, अरू कहाँ पनि नदीहरूको कमी छैन। यो पृथ्वीभरि हजारौँ नदीहरू निरन्तर बगिरहेका छन्। सबै नदीहरू एकै ठाउँमा छैनन्। संसारका कुना कुनाबाट उनीहरूको बग्ने क्रम चलिरहेकै छ। नदीहरू बग्दै जाँदा धेरै ठाउँमा भेटिन्छन्, धेरै ठाउँमा छुट्टिन्छन्। 7वटा फरक नदी मिलेर एउटा सप्तकोशी बनेको छ। नारायणी बन्नु अघि कति नदीहरू यसमा मिल्न आइपुगेका थिए, तिनको कुनै हिसाब छैन। एउटा मूलबाट निस्केको नदीले विभिन्न नाम गर्दै, नामहरू परिवर्तन गर्दै समुद्रको यात्रा तय गरेको हुन्छ। उदाहरणको रूपमा एउटा नारायणी नदीलाई लिउँ। पवित्र देवघाट धाममा त्रिवेणी र कालीगण्डकीको संयोग भएर नारायणी नाम पाएको नदीले बग्दै जाँदा अनेकौँ नामहरू ग्रहण गर्दछ। त्यसको पनि कुनै हिसाब छैन। ठुला भङ्गलाहरूमा टुक्रिएर 2-3वटा पनि बनेका छन् नदीहरू। जसरी फरक नदीहरू मिलेर एउटा नदी बनेको हुन्छ, त्यसरी नै एउटा नदी पनि टुक्रिएर फरक रूप लिएको हुन पनि सक्छ। तर मिल्ने र टुक्रिने भनेको नदी समुद्रसम्म नपुगुन्जेल मात्रै हो। समुद्रमा पुगेपछि भेटिने र छुट्टिने क्रम सबै सकिन्छ र त्यो नदी पनि समुद्र बन्दछ। नदीहरू रात दिन दौडिरहन्छन्। न भोक न निन्द्रा, कहीँ रोकिनु पनि छैन, कतै सुस्ताउनु पनि छैन, कसैलाई पर्खिनु पनि छैन। न त कुनै नदीले आफू बगेर आएको बाटो पछाडि फर्केर हेरेको छ। सायद बीचमा रोकिने हो भने र पछाडि फर्केर हेर्ने हो भने नदीहरू समुद्रसम्म पुग्न सक्दैनन्। त्यसैले नदीहरू कहिल्यै पनि कतै पनि एकछिन पनि सुस्ताउँदैनन्। चाहे हावा चलोस्, चाहे खडेरी परोस्, नदीको बग्ने क्रम रोकिँदैन। सबै मौसम नदीलाई स्वीकार्य छ। सबै ऋतु नदीलाई स्वीकार्य छ। समयले जे दिन्छ तिनलाई चुपचाप लिएर समुद्रतिर बग्नु नदीको धर्म हो। समयले भनेअनुसार नदीको रूप रङ्ग पनि बदलिन्छ। शिशिरको समयमा नदीको पानी निकै चिसो हुन्छ। वसन्तका समयमा त्यही चिसो पानी प्रिय हुन्छ। अत्यन्त कञ्चन, अत्यन्त स्वच्छ। सबै नदीको त्यो स्वच्छ पानीमा पौडिन्छन्, पखालिन्छन्। बिस्तारै ग्रीष्म ऋतुको आरम्भ हुन्छ। बिस्तारै नदी सेतो पानीमा धमेलिन थाल्छ। जब वर्षा सुरु हुन्छ अनि नदीको रूप पनि डरलाग्दो देखिन्छ। ठुला बोट बिरुवाहरू बग्न सुरु गर्छन्। पानी दुर्गन्धित हुन्छ। मान्छेले मात्र होइन, पशुले पनि नाक खुम्चाउँछन् त्यो नदीको पानी देखेर। स्वाँ गर्दै सुसाएर चर्को आवाजमा बग्दै गरेको नदीमा पौडिने साहस कसले गर्नु? वर्षाको नदीको रूपलाई छेउतिर बसेर निहाल्नु बाहेक कसैले पनि केही गर्न सक्दैन। नदीले आफै कसैसँग यति धेरै पानी मागेको हुँदैन। बर्सातको मौसम नै यस्तै हो। पानी परेको परे आकाशबाट बर्सिने सबै पानी बग्दै नदीमा आइपुग्छन्। त नदीको के लाग्छ? नदी किनारका घरहरू, घरभित्रका मानिसहरू, वन जङ्गलका बोट बिरुवाहरू, बाढी पहिरोका कारण मरेका मान्छे र पशुपक्षीका लासहरू सबै बग्दै आउँछन्। त नदीको के लाग्छ? नदीले सकेसम्म आफ्नो बाटो छोड्दैन। मुसलधारे पानी पर्दा जम्मा भएर जमेको पानी यदि बगेको छ भने त्यो नदीमै पुग्ने हो। विभिन्न ठाउँबाट बग्दै आएका झरना, खहरे, खोला नाला सबैलाई नदीले शरण दिने काम गर्दछ।
नदीले कसैलाई पनि केही भन्दैन। जे होस्, ऊ बग्ने क्रममा जे आइपुग्छन् सबैलाई स्वीकार्दछ। पानीले बगाएर लिएर आउने कुनै पनि कुराप्रति उसको द्वेष छैन, न त विद्वेष नै छ। संसार भनेको माटो र पानीहरूको कहानी हो। संसारका सबै फोहोर र दुर्गन्ध माटोले एक्लै खप्न सक्दैन। सरसफाइको मुख्य जिम्मा पनि पानीले पाएको छ। त्यसैले विधाताले पृथ्वीमा 3 भाग पानी र 1 भाग जमिनको व्यवस्था गरेका हुन सक्छन्। संसार अनेक कारणले दैनिक रूपमा प्रदूषित हुने गर्दछ। संसारमा जम्मा हुने सबै फोहोरको हिसाब गर्ने हो भने सायद ठुला पहाडका टाकुराहरू ठडिने थियो होलान्। तर संसारको सबैतिर नदी छन्। मानिसले ती सबै फोहोरलाई अनेक तरिकाले नदीमै फ्याँकिदिन्छन्। नदीले ती सबै फोहोरलाई बगाएर लिएर जान्छन् आफूसँगै र तिनलाई पनि पवित्र तुल्याइदिन्छन्। यो संसारमा नदीहरू नहुने हो भने सोच्नुहोस् त यो संसार कति दुर्गन्धित हुने थियो। फोहोरहरूको त बिचल्ली हुन्थ्यो होला। यदि नदीहरू नभएको भए सायद स्वच्छता नामको सम्पत्ति कतै पनि हुने थिएन संसारमा। यो नदीको दर्शन हो। हामी पनि यी नदी जस्तै बन्न सक्नुपर्छ। बर्सातका समयमा नदीहरू एकदम दुर्गन्धित कुरूप हुनुको कारण पनि यही हो। नदीहरू आफू कुरूप बनेर पनि संसारलाई सुन्दर तुल्याउने प्रयत्न गर्दछन्। वर्षभरि थुप्रिएर बसेको फोहोरहरूलाई व्यवस्थापन गर्नका लागि सायद विधाताले यो व्यवस्था गरेको हुनुपर्छ। हुन त वर्षा ऋतुमा चारैतिर हिलो मैलो, त्यही यात्रा गर्नका लागि पनि असहजता, बाटाहरू भत्केका, पहिरो जाने, कसैको घर उडाइदिने, कसैको खेतबारी उडाइदिने, कसैको के। जे होस्, जे भए पनि यो पवित्रताको अभियान हो। वर्षा ऋतु कमल हिलोमा नै फुल्छ, हिलोमै फक्रिन्छ। घरको फोहोर बढार्दा नाकमा फोहोर पनि आएकै हुन्छ। त्यसैले वर्षाका समयमा हुने हिलो मैलो भनेको सबै यो संसारलाई शुद्ध बनाउनका लागि बनाइएको विधाताको नियम हो। एउटी महिलाले बच्चा जन्माउँदा कुनै समयमा कुरूप देखिन्छन्, शरीर पनि दुर्गन्धित हुन्छ, तर उनले एउटा अत्यन्त सुन्दर बच्चा जन्म दिएकी हुन्छन्। केही समयपछि उनको जीवनमा पनि शरदको आगमन हुन्छ, उनी पनि सुन्दर देखिन्छन्। वर्षाको सफाई अभियानको प्रसवको समय हो। शरीरभित्रको रोग पीडादायी हुन्छ, त्यो पीडा हटाउन कहिलेकाहीँ सुईको पीडा पनि सहन सक्नुपर्छ। हो ठिक त्यस्तै यो वर्षाकालमा हुने हिलो मैलो पनि त्यही प्रसव अवस्थामा रहेकी सुत्केरी महिलाको जस्तै अवस्था हो। केही समयका लागि, केही क्षणका लागि, अथवा भनौँ एउटा निश्चित ऋतुका लागि। यो नदीको कसैसँग दुश्मनी छैन। नदीका कोही पनि आफन्त छैनन् र कोही पराई पनि छैनन्। आफन्त बनाउनेले पराई पनि बनाएको हुन्छ। मृत्यु र जीवनको पनि नदीले कहिले विभेद गर्दैन। उसको आफ्नै दर्शन छ, निरन्तर बगाइको। कतै एकजना मान्छेका 5वटी छोरी थिए। 5 छोरी मुनि एउटा छोरो जन्मेको थियो। कान्छो भएको हुनाले र एक मात्र छोरा भएको हुनाले ऊप्रति सबैको अनुराग थियो। कहिलेकाहीँ छोराले गर्ने बदमासीप्रति पनि बाबुआमाले आँखा चिम्लेर माफ गरिदिन्थे। खुलेर उसको बदमासीको विरोध गर्न पनि सक्थेनन्। बिस्तारै छोरो ठुलो भयो। एक दिन बुबा आमालाई साथीको घरमा जान्छु भनेर ढाँटेर पौडी खेल्न नदीमा गएछ। केही साथीहरूसँगै ऊ एउटा ठुलो ढुङ्गाबाट तल नदीमा हाम फालेछ। नदीको गहिराईमा ठुलो भुहरी परेका कारण ऊ माथि निस्कन सकेन। अरू साथीहरू कसरी माथि आए, तर ऊ चाहिँ त्यहीँ हरायो। 2-3 सम्मको लगातार खोजीपछि डुबेको छोराको शव फेला पर्यो। सबैका आँखाबाट शोकका आँसु खसे। सबैजना रोए, सबै भाव विभोर भए। त्यस अवस्थामा नदीलाई गाली गर्ने मानिसको कमी थिएन। सबैले नदीलाई गाली गरिरहेका थिए, तर त्यो नदीलाई कसैको वास्ता थिएन। कसैको कुरा नसुनी चुपचाप आफ्नै गतिमा अगाडि बढिरहेको थियो। भोलिपल्ट मानिसहरूको एउटा हुल पूजा सामग्री लिएर त्यही ठाउँमा आयो।
त्यहाँ नदीको आरती गरिँदै थियो। सयौंको सङ्ख्यामा आएका मानिसले नदीको आरती गान गरिरहेका थिए। जय गङ्गे मैया इत्यादि यस्तै यस्तै गान गरिरहेका थिए। नदीको किनारमा लम्पसार परेर नदीलाई साष्टाङ्ग दण्डवत गरिरहेका थिए। यतिखेर पनि नदी रोकिएर उनीहरूको आरती सुन्नतिर लागेन। मानिसहरूको दण्डवत स्वीकार गरेर उसलाई आशीर्वाद दिनतर्फ लागेन। मानिसहरू सबै प्रसन्न थिए। हरेकको ओठमा खुसीको एक प्रकारको लहर थियो, हाँसो थियो। तर नदी उनीहरू जस्तै ओठभरि हाँसो लिएर उनीहरूकै साथसाथमा कहिल्यै पनि हाँसेन। मानिसहरू चाहे नदीको नाममा आरती गाउन् या नदीलाई तथा नाम गाली गरून्, नदीले कहिल्यै पनि वास्ता गरेन। वास्ता गरेर साध्य पनि चल्दैन, किनकि नदीको आफ्नै दर्शन छ, उसको आफ्नै उद्देश्य छ। बग्दा बग्दै पवित्र बन्नेर समुद्रमा गएर गहिरो विश्राम गर्ने उसको योजना छ। मान्छेहरूका स्तुति र निन्दा त भइ नै रहन्छन्। प्रशंसा र निन्दा यी दुई मान्छेका निजी अनुभूतिका केवल अभिव्यक्ति मात्र हुन्। संसारमा न कोही प्रशंसनीय छ न कोही निन्दनीय छ। यदि निन्दनीय र प्रशंसनीय छन् भने मानिसले निर्माण गरेका नीति, मर्यादा र धारणाका अभिव्यक्ति मात्र हुन्। नदीको उपस्थिति कहाँ छैन। हिमालदेखि सागरसम्म छ, उत्तरदेखि दक्षिणसम्म छ। अचम्म के छ भने प्राय दक्षिणबाट कहिल्यै नदीहरू उत्तरतिर बगेनन्। जहाँबाट उनीहरू बगेर आए त्यतातर्फ उनीहरू कहिल्यै पनि फर्किँदैनन्। यो नदीको स्वभावलाई के भन्ने, राम्रो भन्ने कि नराम्रो भन्ने? जहाँ नदीको जन्म भएको छ, जुन जुन बाटो र माटो हुँदै नदी सागरमा आएर विशाल भएको छ, त्यो ठाउँ र ती बाटाघाटाहरूलाई किन नफर्किएको होला? के सोचेर नफर्किएको होला? सायद जतिसुकै प्रिय लागे पनि सबैलाई छोड्नु जीवनको अनिवार्यता हो। जीवनको यात्राका क्रममा अनेकसँग भेट हुन्छ। थुप्रै प्रिय र आत्मीयजनहरू बन्दछन्, तर ती सबै छुटेर जान्छन् एक न एक दिन अवश्य। यो सत्यलाई स्वीकार गर्नुको कुनै विकल्प छैन। बरु जति हामी हाम्रा ती सम्बन्धहरूप्रति आसक्त हुन्छौँ त्यति नै हाम्रो गति अवरुद्ध हुन पुग्दछ। आसक्ति जन्मभूमिको होस्, चाहे आफू हिँडेको बाटोको होस्, चाहे आफ्ना साथी सङ्गतिहरूको नै किन नहोस्, यिनीहरूलाई नछोडी सुखै छैन। हरेक आसक्तिलाई छोड्नु छ। नदीले झैँ सबैलाई छोड्दै छोड्दै हामी समुद्रसँग अर्थात् परमात्मासँग मिल्न जानु छ। सायद नदीहरूलाई मान्छेले दिएका नाउँहरूभन्दा धेरै समुद्रको व्यापकता प्रिय छ। नदीहरूलाई मान्छेले दिएको नाउँ देशभन्दा गहिराई प्रिय छ। सायद नदीहरूले समुद्रको त्यो शान्ति कहिल्यै पाएनन् र निरन्तर जन्मदेखि अविच्छिन्न रूपमा समुद्रतर्फ दौडेका दौडी छन्। नदी सधैँ समुद्रकै लागि मात्र दौडिरहन्छन्। त्यसो भए कहिल्यै कसैको उपकार गर्दैनन्। आफ्ना लागि त जो पनि बाँच्दछ। एकहोरो बगेको बगै गरिरहनु के जीवनको नाम हो? कहिलेकाहीँ विश्राम अनि दौड, फेरि विश्राम अनि दौड, यस्तो पो त जीवन। नदीको जीवन पनि कहीँ जीवन हो र भनेर कसैले भन्यो भने त्यो गलत हुन्छ। नदीको उपकार कहाँ छैन। हाम्रा सबै फोहोरहरूलाई पखाल्ने कसले हो? नदीले हो। हाम्रा समस्त ताप तनावहरूलाई शान्त पार्ने कसले हो? नदीले नै हो। मानिसले जिन्दगीभरि गरेका कामका कारण धेरै ताप बोकेर एकछिन नदीका किनारमा गएर नदीको सुसाहटलाई कानले सुन्दै दुवै आँखाले नदीलाई निरन्तर हेरिरहँदा यो हृदयको ताप सबै शान्त भएर जाने गर्दछ। हरेक गाउँका छेउहरू र जङ्गलका किनारहरू नदीकै कारणले सुन्दर देखिएका हुन्छन्। चित्रकारका अधिकांश चित्रमा नदी देखिन्छन्। कविका अधिकांश कवितामा नदीको वर्णन हुन्छ। अधिकांश प्रेमी प्रेमिकाहरू नदीकै किनारामा बसेर आफ्नो प्रेमको प्रतिबिम्ब खोज्ने गर्दछन्। यसरी नदीहरूले हिँड्दा हिँड्दै पनि आफ्नो
अहम दायित्व निर्वाह गरिरहेकै हुन्छन्। योभन्दा ठुलो परोपकारको उदाहरण अर्को कहाँ छ होला र खै। अब रह्यो विश्रामको कुरा। हामी पनि त निदाइरहेका छौँ, तर हाम्रो ढुकढुकी चलिरहेकै हुन्छ। चौतारामा चिसो हावा खाएर सुस्ताइरहेका हुन्छौँ, तर पनि हाम्रो शरीरभरि रगत बगेकै हुन्छ। मुटु ढुकढुक गरिरहेकै हुन्छ। रगत बगिरहे पनि, मुटुको ढुकढुकी चलिरहे पनि हामीले विश्राम गरिरहेका हुन्छौँ। त्यसरी नै नदीले पनि बग्दै विश्राम गरिरहेको हुन्छ। नदीको बाहिरको शान्त स्वरूप उसको विश्रामको प्रतिबिम्ब हो, तर नजिकै गएर हेर्दा मात्र थाहा हुन्छ कि नदी बगिरहेको छ। नदीलाई समुद्रसम्म पुग्नु छ, लोकको कल्याण गर्दै। नदीको सबैभन्दा ठुलो दर्शन भनेको आफू पनि पवित्र हुनु र अरूलाई पनि पवित्र बनाउनु हो। नदीहरू कति टाढाबाट बग्दै आइपुगेका छन्। बीचमा कति फोहोर नदीमाथि फ्याँकेका हुन्छन्, तर तल आउँदा नदी जस्ताको त्यस्तै निर्मल, जस्ताको त्यस्तै पवित्र हुन्छन्। फेरि त्यो पवित्र भएको नदीमाथि थप फोहोरहरू फ्याँकिन्छन् र फेरि तल जाँदा उस्तै पवित्र, उस्तै निर्मल। नदीको पवित्र पानी देखेर मानिसहरू नजिक आउँछन् र आफ्नो फोहोर पखाल्दछन्। शरीरको गर्मी र फोहोर पनि नदीको पवित्र पानीले धोएपछि मानिसहरू निर्मल र पवित्र बन्दछन्। अर्काले फ्याँकेका फोहोरलाई चुपचाप स्वीकार्ने र तिनलाई धोई पखाली पवित्र बनाइदिने हृदय कहाँ पाउनु। नदीसँग घृणाको बदला प्रेम गर्ने हृदय छ। कुनै निश्चित योजना पुरा भएपछि मात्र सबैको सेवा गरौँला भन्ने हो भने कहिल्यै पनि सेवा हुन सक्दैन। समुद्रमा पुगेपछि म विशाल हुनेछु अनि मात्र मैले अरूको सेवा गर्नेछु भनेर नदीहरूले सोच्ने हो भने संसार फोहोरको डङ्गुर बन्ने थियो। मानिसहरू अपवित्र जीवन बाँच्नका लागि विवश हुने थिए। हरेकको जीवन, प्रत्येक मानवको जीवन वास्तवमा नदी जस्तै छ। हामी पनि जीवनको समुद्र भेट्ने यात्रामा हिँडिरहेका छौँ। त्यस बीचमा नदीले जस्तै हामीले पनि आफू पवित्र भएर अरूलाई पवित्र तुल्याउने कर्तव्य निर्वाह गर्न बिर्सनु हुँदैन। जीवन भनेकै पूर्णताको यात्रा हो, परमात्मा प्राप्तिको यात्रा हो। आत्माले जीवात्माले परमात्मा प्राप्तिको यात्रा हो। नदीहरू समुद्रमा भेटिएपछि पूर्ण हुन्छन्। त्यस्तै गरेर यो जीवात्मा पनि परमात्मामा भेटिएपछि पूर्ण हुनेछ। पूर्ण भएपछि उनीहरूको सेवाको स्वरूप पनि फेरिन्छ। उनीहरू परमको अवस्थामा पुगेका हुन्छन्। हामी पनि परमको यात्रामा निस्केका छौँ। जीवन यात्राका क्रममा निरन्तर नदी जस्तै बगिरहनु पर्दछ। बग्नेहरू नै नदी जस्तै स्वच्छ, स्वस्थ र पवित्र हुने गर्दछन्। जो बग्न सक्दैन ऊ पोखरी जस्तै भ्याकुता, गङ्गटा, किराफट्याङ्ग्रा र पात पतिङ्गरको दुर्गन्ध बेहोरेर अस्तित्वविहीन भएर मर्दछ। संसारमा पवित्रता जस्तो अर्को कुनै सम्पत्ति छैन। पवित्रता जस्तो कुनै अर्को आकर्षण पनि छैन। हामी पवित्र हुनु भनेको हाम्रा वरपरका पनि पवित्र हुनु हो, तर यसका लागि बग्न सक्नुपर्छ। गतिशीलता नै जीवन हो। गतिशीलहरू सधैँ स्वस्थ र पवित्र हुन्छन्। हामी बग्न सके मात्र स्वस्थ हुन्छौँ। त्यही स्वस्थ तन र मन लिएर मात्र हामी अरूको सेवा गर्दै नदी जस्तै परमात्मा रूपी सागरमा मिसिएर व्यापक बन्न सक्दछौँ। यो जीवनको गतिशीलतामा अगाडि बढ्ने क्रममा पछाडि भएका कुराहरूलाई बिर्सेर पछाडि नफर्केर फेरि अगाडि निरन्तर आफ्नो यात्रा अगाडि बढाउनु जीवनको सार्थकता हो। र नदीको दर्शन पनि यही हो। त्यसैले प्रिय सज्जनवृन्द, सबैको सेवा गरौँ, परोपकार गरौँ। परोपकार गर्नका लागि कुनै पनि कसर बाँकी नछोडौँ। नदीले जस्तै निरन्तर, अनवरत। सबैको जिन्दगी सुखमय रहोस्, पवित्र रहोस्, आनन्दमय रहोस्। सबैको कल्याण होस्। श्री राधे राधे।